सबैजनालाई नमस्कार। म चाहिँ मेरो नाम चाहिँ गुणराज गुरुङ है। मेरो ठेगाना चाहिँ राप्ती नगरपालिका सात है। अनि म चाहिँ यस हाल यस 2069 सालको चाहिँ यो वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनमा चाहिँ मैले चाहिँ आफ्नो स्वतन्त्रतर्फबाट चाहिँ मैले चाहिँ आफ्नो उम्मेदवार दर्ता गरेको छु है। म भन्नुपर्दाखेरि चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ एकदम नेपाली काङ्ग्रेस भनेर लागिपरेको चाहिँ मैले चाहिँ 2060 सालदेखि लागिपरेको मान्छे हो म है। अनि तपाईँको गएर म न आजको दिनमा नेपाली काङ्ग्रेसमा चाहिँ मलाई चाहिँ कता न कता चाहिँ मनमा चाहिँ एउटा चिसो पसेको हुनाले गर्दाखेरि चाहिँ म नेपाली काङ्ग्रेसकै तर्फबाट चाहिँ म व्यक्ति नेपाली काङ्ग्रेस हो, मेरो मन नेपाली काङ्ग्रेस हो, मेरो घर परिवार मेरो हरेक सब मेरो पृष्ठभूमि नै काङ्ग्रेसी है। र आजको दिनमा चाहिँ यो गठबन्धनले गर्दाखेरि चाहिँ मेरो मनमा चिसो पसेको, मेरो परिवारमा, मेरो नेपाली काङ्ग्रेसको मेरो युवा साथीहरूमा जुन पसेको कुराहरू छ त्यो कुराहरूलाई चाहिँ मैले आजको दिनमा चाहिँ म एउटा हिम्मत लिएर चाहिँ अगाडि चाहिँ आएको छु तपाईँहरूको सामु चाहिँ है। तपाईँहरूले यसलाई अब एउटा नेपाली काङ्ग्रेसको एउटा बागी उम्मेदवार सम्झिनुहोस्, एउटा स्वतन्त्र उम्मेदवार सम्झिनुहोस्, तर मनदेखि म चाहिँ नेपाली काङ्ग्रेस हो है। जसले चाहिँ मलाई चाहिँ आजको दिनमा चिनेको छ, मलाई यो ठाउँमा नगरमा चिनेको छ, सबैले चाहिँ फलानु मान्छे चाहिँ नेपाली काङ्ग्रेसको मान्छे हो है भनेर चिनेको छ, म त्यसमै प्रश्न हुन चाहन्छु है। र म त्यसरी नै अगाडि बढ्न चाहन्छु। र यो गठबन्धन जुन गठबन्धन छ, जुन गठबन्धनले गर्दाखेरि कतिपय नेपाली काङ्ग्रेसका साथीभाइहरू चाहिँ रुष्ट भएर बसेका छन्, कतिलाई मनमा तिता भएर बसेका छन् है। यो कुराहरू मेरो मनमा पनि आएको कुराहरू हो होइन। त्यो कुराहरू चाहिँ मलाई चाहिँ असन्तुष्ट भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आजको दिनमा चाहिँ मैले चाहिँ यो चुनावमा चाहिँ यो स्थानीय निर्वाचनमा चाहिँ स्थानीय निर्वाचनको चुनावमा चाहिँ मैले चाहिँ आफ्नो चाहिँ उम्मेदवार स्वतन्त्रतर्फ दर्ता गरिएको छु है। लाग्छ मलाई नेपाली काङ्ग्रेसका जो जति पनि नेपाली काङ्ग्रेसका हाम्रा यो नगरका साथीहरू छन्, नेपाली काङ्ग्रेसका हाम्रा अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरू अगाडि आउन नसके तापनि आजको दिनमा तपाईँहरूको अगाडि चाहिँ म आएको छु है। तपाईँहरूको अगाडि म आएको छु, एउटा स्वतन्त्र उम्मेदवार, एउटा नेपाली काङ्ग्रेसको छोरो हुँ म, तपाईँहरूको भाइ भतिजा हुँ है। तपाईँहरूको अगाडि आएको छु, भोलिको दिनमा यसरी नै म आजको दिनमा आएको छु भने भोलिको दिनमा कुनै दिन फेरि त्यस्तै आउला, फेरि गठबन्धन आउला, फेरि के आउला के आउला। जुन अहिले भरतपुर महानगरपालिकाको जुन हाल भएको छ, अहिले 10-12 वर्षको बिचसम्म चाहिँ तपाईँको भरतपुर महानगरपालिकाको मान्छेहरूले चाहिँ अहिलेको पिँढीहरूलेसम्म चाहिँ नेपाली काङ्ग्रेसको चुनाव चिन्ह के भन्दाखेरि रुख भनेर चिनेको छ भने अबको पिँढीले नचिने त्यो खालको समस्या चाहिँ हाम्रो यो नगरमा पनि आउन सक्छ है। अब चाहिँ हामी एकजुट नभए, अब हामी चाहिँ आफ्नो ठाउँमा ठाउँलाई चाहिँ स्थिर नराखे चाहिँ भोलिको दिन चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ यो नगरमा यो कुनै पनि ठाउँमा चाहिँ भविष्य हुनेवाला छैन, भविष्य राम्रो मैले देखिनँ है। त्यसैले चाहिँ आज चाहिँ म तपाईँहरूको माझ आएको छु, एउटा युवा, एउटा म चाहिँ जो तपाईँहरूलाई चाहिँ म भनौँ न एउटा आजको दिनमा नेपाली काङ्ग्रेसले एउटा हिम्मत देखाउनको लागि, हिम्मत जुटाउनको लागि तपाईँहरूको अगाडि समक्षमा आएको छु, यस निर्वाचनमा आएको छु है। तपाईँहरू जो नेपाली काङ्ग्रेसलाई चाहिँ मनदेखि माया गर्नुहुन्छ, जसले चाहिँ म नेपाली काङ्ग्रेस हो भनेर चाहिँ जसको हात चाहिँ म अन्त रूप बाहेक म अन्त हाल्दिनँ भन्ने मान्छेहरू हुन्छ, मेरो यहाँ नेपाली काङ्ग्रेसको कति मेरो मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मलाई मतिर स्वागत छ। हिम्मत देखाउनुहोस्, भोलि आजको दिनमा मैले देखाएको छु भने भोलिको दिनमा तपाईँले देखाउनु पर्ने हुनेछ, देखाउनुहोस्। यसरी नै हाम्रो चुनाव चिन्ह रुख र हाम्रो पार्टी नेपाली काङ्ग्रेसलाई चाहिँ बचाउनुहोस्। आजको दिनमा स्वतन्त्रमा दिएको छु, भोलिको दिनमा हेर्दै जाउँ, मैले तपाईँहरूको माया र तपाईँहरूको आस्था पाएँ भने म अझै अगाडि बढ्नेछु। धन्यवाद।